नमस्कार। ब्लास्ट खबर इन्टरनेट टिभीको यो अर्को अन्तर्वार्ता श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्छु। आजको कुराकानीमा मसँग हुनुहुन्छ धरान नगरको सूत्रधार, धरान नगरका सूत्रधार, धरानका पूर्व मेयर, नेकपा एमालेका प्रदेश कमिटी सदस्य, नागरिक समाज धरानका अध्यक्ष र धरान नगरलाई यो नयाँ मोडलमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएका धरानका पूर्व जनप्रतिनिधि मेयर मनोज कुमार म्याङ्गो हामीसँग हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्ते। के गर्दै हुन्छ? आराम हुन्छ अहिले? ठिकै छु। अहिले कोरोना महामारीको कारणले गर्दा लकडाउन छ। हजुर। लकडाउनमा प्रायः घरै बसिन्छ र कुनै सामाजिक काम काज क्रियाहरूमा चाहिँ नि आमन्त्रण भएको अवस्थामा पुग्ने, आफ्नो उपस्थिति जनाउने स्थिति छ दैनिकी। हिजो भर्खरै मात्र एउटा तपाईँको फेसबुकमा मैले स्ट्याटस देखेको थिएँ। हजुर। यो अहिले ताजा विषय पनि हो, धरानको बाटो चाहिँ कसरी लाने, यसलाई कसरी विकास गर्ने, कति लेनको बनाउने भन्ने ताजा विषय पनि तपाईँले एउटा कन्सेप्ट दिनुभएको थियो। यो विषयमा के भन्नुहुन्छ? सर्वप्रथम यहीँबाट कुरा सुरु गरौँ। हजुर, यो ताजा भन्दाखेरि पनि यो रानी केमाथाङका राजमार्गको कन्सेप्ट आइसके पछाडि यो समस्या चाहिँ धरानवासीहरूले झेल्दै आएको छ। विशेष गरेर धरानवासीहरूले झेल्दै आएको छ र यो झेल्न थालेको पनि अब लगभग 8-9 वर्ष बितिसकेको छ र अहिलेसम्म यो सडकको मापदण्ड कति रहने, कसरी चाहिँ कायम गर्ने, कसरी निर्माण गर्ने भन्ने बारेमा चाहिँ सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म, प्रदेश सरकारसम्म पनि अन्यलमै फसिरहेको चाहिँ भान हुन्छ। किनभने सडक विभागले एउटा कुरा गरिरहेछ, प्रदेश सरकारका मन्त्रीजीहरू आएर एउटा कुरा बोलिराख्नु भएको छ, सङ्घीय सरकारका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मले एउटा भर्सन दिइराख्नु भएको छ, तर सडक विभागले अर्कै भर्सनमा कुरा राखिरहेको अवस्थामा चाहिँ धरान अहिले अनिर्णयको बन्दी भएको छ। पहिला 3-4 वर्ष त अब जनप्रतिनिधिहरू थिएनन्, कर्मचारीहरूले स्थानीय निकायहरू चाहिँ सञ्चालन गरिरहेको अवस्थामा त्यो तत्काल समाधान हुने अवस्था पनि थिएन। र धरानका जनताहरूले स्थानीय निकायका जनप्रतिनिधिहरू आइसके पछाडि चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने सोचेका थिए, तर उहाँहरूको कार्यकालमै आज 4 वर्ष काटिसकेको छ। अब यति हुँदाखेरि पनि यो समस्याले समाधान पाउन सकिरहेको छैन, जुन कारणले गर्दा यो राजमार्गको दायाँ बायाँ रहेका जति पनि घर जग्गा धनीहरू छन् उहाँहरू ठुलो मारमा पर्नु भएको छ। आफ्नो प्रपर्टी जो क्यासमा परिणत गर्न पाउनु भएको छैन, ब्याङ्कहरूमा चाहिने धितो राखेर ऋण सञ्चालन गर्न पाउनु भएको छैन, और सडक विस्तार हुने, घरहरू भत्किने हल्लाले चाहिँ नि तपाईँका ठुला व्यापारीहरू, स्टोर सञ्चालन गर्ने व्यापारीहरू चाहिँ लाखापाखा लागिरहेका छन्। धरानदेखि बाहिर इटरी, विराटनगर, काठमाडौँ जाने कामहरू भइरहेछ, जुन कारणले गर्दा चाहिँ नि धरानको व्यापारलाई पनि यसले चाहिँ नि ठुलो असर पारिरहेको छ भने सडकको दायाँ बायाँ बसेका जो घर जग्गा धनीहरू छन् ती घर जग्गा धनीहरूलाई चाहिँ नि धेरै ठुलो मार परेको छ र धेरै ठुलो पीडा छ। र यो अवस्थामा सबै अनिर्णयको बन्दी भइरहेको अवस्थामा चाहिँ यो पनि एउटा विकल्प हुन सक्ला भनेर चाहिँ मैले प्रस्तुत गरे हो। त्यो चाहिँ अब जनमानसमा यो चाहिँ नि एउटा ब्रेन स्टर्मिङ होस् भन्ने उद्देश्यले चाहिँ एउटा प्रस्तावका रूपमा यदि 80 फिटको मापदण्डमा हामीहरूले यो हाइवेको निर्माण गर्ने हो भने यो सुविधाको यस्तो खालको सडक बन्न सक्छ भनेर मैले स्वयं चाहिँ एउटा स्केलमा ड्राइङ डिजाइन गरेर राखेको थिएँ र त्यसको मूल मकसद चाहिँ सरकारलाई पनि झकझगाउने
र स्थानीय उपभोक्ताहरूलाई पनि झकझगाउने र सडकका दायाँ बायाँमा रहेका जति पनि पीडित जनमानसहरू छ उहाँहरूलाई पनि झकझगाउने मुख्य उद्देश्य हो। र अर्को कुरा के पनि हो भन्दाखेरि अहिले चाहिँ नि अब पार्टीहरू बिचमा पनि यसको मापदण्डको बारेमा चाहिँ विवादहरू भएको छ। मैले नगरपालिकामा चाहिँ नि जतिखेर निर्वाचित भएर तारा सुब्बाजी जानुभयो उहाँसँग मैले बसेर कुरा गरेका थिएँ कि यो सडक 206 फिटको मापदण्ड धरानमा जरुरी छैन। यदि 206 फिटकै मापदण्ड अनुसार यो सडक निर्माण गर्ने हो भने धरानको सहर चाहिँ हामीले तहस नहस गर्नुपर्ने हुन्छ। र अर्को कुरा इटहरी विराटनगर जस्तो यो चाहिँ सहज अवस्था भने यहाँ छैन। धरानभित्र हाइवे छैन। धरान चाहिँ नि 3 कुनेदेखि 0 पोइन्टसम्म चाहिँ यो सहरी सडक मात्र छ। यो चाहिँ अर्बन रोड मात्रै हो। र 3 कुनेबाट भानुचोक दक्षिण चाहिँ तपाईँको थाना अहिले जुन थाना छ वडा प्रहरी कार्यालय त्यहाँसम्म चाहिँ तपाईँको मेरो विचारमा 27-28 सालतिर हुनुपर्छ। यो ब्रिटिसहरूले नै क्षतिपूर्ति दिएको छ 72 फिटसम्मको। त्यहाँसम्म 72 फिट कायम छ। त्योभन्दा माथि जतिखेर जुद्ध शमशेरले यो बाटो यो बजारको स्थापना गरे जुद्धनगर भनेर त्यतिखेर जुन मापदण्ड अनुसार सडक बनाएको थियो त्यसैलाई चाहिँ नि नगरपालिकाले विस्तार गर्दै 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 गएर चाहिँ नि त्यसलाई 50 फिट कायम गरेर नगरपालिकाको मापदण्ड अनुसार नगर विकासको मापदण्ड अनुसार चाहिँ भानुचोक दक्षिण 72 फिट र भानुचोकदेखि उत्तर 0 पोइन्टसम्म चाहिँ 50 फिट मात्रै मापदण्ड छ। र जस अनुसार नै सडकका दायाँ बायाँ नगरपालिकाले घर नक्सा पास गरेर निर्माण गर्ने अनुमति दिँदै चाहिँ नै आइरहेको अवस्था चाहिँ अहिले छ। र यो अवस्थामा नगरपालिकालाई मैले सल्लाह सुझाव दिँदाखेरि चाहिँ नि कम्तीमा पनि यो सडकको मापदण्ड तपाईँहरूले 100 फिट गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा राम्रै चाहिँ नै तपाईँको सडक बन्न सक्छ। फोर लाइनको बाटो र साइडमा बिचबिचमा चाहिँ स्टपेजहरू गाडी स्टपेजहरू पनि राखेर जान सकिन्छ। र 72 उपाय चाहिँ त्यो हो। अन्यथा सकेनौँ भने पनि 80 फिटसम्मले पनि चाहिँ तपाईँको सडक चाहिँ निर्माण गर्न सकिन्छ। 27 दुना 54 चाहिँ तपाईँको 12 फिटको रनवे चाडा अनि तपाईँको 1.5 फिट साइड क्लियरेन्स। त्यसो गर्दा 27 दुना 54 भयो। 6 फिट चाहिँ बिचमा आइल्यान्ड र 10 फिट चाहिँ तपाईँको फुटपाथ ड्रेनसहित गर्दाखेरि ठ्याक्कै 80 फिट हुन्छ। र 80 फिटसम्मको मापदण्डमा चाहिँ सडक निर्माण भएको हुनुपर्छ यदि सकेनौँ भने हामीले सकेनौँ भने। तर अब 100 फिटभन्दा माथि सडक बनाएर जान चाहिने जरुरी छैन। किनभने अघि नै मैले भने धरानमा हाइवेको जग्गा छैन। त्यही 72 फिट र 50 फिट हो। र हामीले विस्तार गर्ने बित्तिकै जनताको तपाईँको जग्गाको घरको क्षतिपूर्ति दिनुपर्ने हुन्छ। र त्यो क्षतिपूर्ति चाहिँ सरकारको लागि ठुलो भार हुन सक्दछ। र अहिलेको अवस्थामा अब यो बाटो विस्तार हुँदै आइरहेको छ। विराटनगरदेखि चाहिँ नि अहिले तररासम्म त हामी देखिरहेका छौँ। काहीँ 4 लाइन काहीँ 6 लाइन गरेर चाहिँ आइरहेको छ। तर जब तरराबाट धरान प्रवेश गर्छ, चारकोसे झाडी प्रवेश गर्छ, चारकोसे झाडी प्रवेश गर्दाखेरि मात्रै 4 लाइनको मापदण्डमा चाहिँ नि अगाडि आइरहेछ। र 4 लाइन मात्रै किन भयो? तररासम्म 6 लाइन र चाहिँ तपाईँको जङ्गलमा चाहिँ 4 लाइन किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नि अब जङ्गल काट्न नसकिने जङ्गल चाहिँ नि धेरै विनाश हुने भएको कारणले गर्दा चाहिँ यसलाई 4 लाइनको रूपमा मात्रै ल्याइरहेछ भन्ने कुरा छ। र त्यही अनुसार नै मलाई लागेको 72 फिटको मापदण्डमा चाहिँ 4 लाइनको बाटो अहिले 3 कुनेसम्म निर्माण भएर आइरहेको छ।
अब तपाईँको धरानबाट तर्रासम्म चाहिँ नि 4 लेन अनि चाहिँ तपाईँको 3 कुनेदेखि 0 पोइन्टसम्म चाहिँ 6 लेन बनाउनुको कुनै अर्थ र तुक देखिँदैन र 72 फिटलाई हामीले 80 फिट गरे पनि तलको मापदण्ड अनुसार चाहिँ नि सडक लान सकिन्छ भएन सकियो भने चाहिँ नि सहरी क्षेत्रमा 100 फिट भयो भने अझै चाहिँ नि त्यो कम्फर्टेबल रोड बन्न सक्छ। अब 80 फिट हुँदा चाहिँ के हो भन्दाखेरि आधा सहरको आधा सडकको भाग चाहिँ क्षतिपूर्ति दिन पर्दैन। 72 फिट मापदण्ड जहाँसम्म पुगेको छ त्यो ठाउँमा चाहिँ तपाईँको 1 मिटर सेटब्याक छाड्नुपर्ने व्यवस्थाको कारणले गर्दा दुवैतिर गर्दाखेरि चाहिँ 80 फिट ट्याक्कै चाहिँ नि पुग्छ र त्यसो गर्दाखेरि भानुचोकसम्मको सडक विस्तार गरेर जाँदाखेरि चाहिँ कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था हुँदैन। जबकि जनताहरूको जग्गा भने काटिन सक्छ 1 मिटर 1.5 मिटर 2 मिटर काटिन सक्छ र त्यतिसम्म स्थानीय जनताहरूले देशको विकासको लागि सडकको विकासका लागि योगदान गर्न सक्ला। तर त्यहाँभन्दा माथि चाहिँ त्यही चाहिँ मापदण्डमा लानको लागि पनि अहिले त 50 फिट मात्रै छ 30 फिट त बढाउनु पर्यो 80 फिट गर्नको लागि पनि 30 फिटै बढाउँदाखेरि पनि चाहिँ तपाईँको 15 फिट काटिँदाखेरि चाहिँ नि मान्छेहरूको साराका सारा घर काटिने जग्गा काटिने चाहिँ अवस्था छ र उनीहरूलाई क्षतिपूर्ति नदिकन चाहिँ नि पब्लिकको प्रपर्टीलाई जबरजस्ती बिचेर जान सक्ने अवस्था बन्दैन। संविधानले पनि चाहिँ प्राइभेट प्रपर्टीलाई संरक्षण दिएको छ। त्यसले गर्दा चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरूले यो 4 वर्षको अवधिसम्म बितिरहँदाखेरि चाहिँ नि स्थानीय पीडित पक्षहरूसँग बसेर जुन ढङ्गले कामलाई अगाडि बढाउनु पर्थ्यो र यो मापदण्डको जुन कुरा हो यसलाई निर्क्योल गर्नु पर्थ्यो। यो काम चाहिँ नि हुन नसकिरहेको अवस्थामा र तिमीहरूले सकेनौ भने पनि कम्तीमा 80 फिट मापदण्डको सडक चाहिँ 3 कुनेबाट 0 पोइन्टसम्म हुनुपर्छ र यदि त्यो भयो भने भानुचोक दक्षिणका मान्छेहरूको लागि त त्यत्रो ठुलो चिन्तै लिनु परेन। भानुचोकभन्दा उत्तर 0 पोइन्टसम्मका चाहिँ नि तपाईँको त्यहाँका उपभोक्ताहरू जनताहरूसँग बसेर चाहिँ छलफल गर्यो भने एउटा निकास निस्किन सक्छ र त्यो निकास निस्क्यो भने चाहिँ यो मापदण्ड अनुसार यो नापको यस्तो खालको चाहिँ नि राजमार्ग बन्न सक्छ है भनेर मैले चाहिँ नि एउटा आइडिया सेयरसम्म चाहिँ नि गर्न खोजेको हो र त्यसले गर्दा चाहिँ राजनीतिक पार्टीहरूलाई पनि सजिलो होस् स्थानीय सरकारलाई पनि सजिलो होस् र सङ्घीय सरकारलाई पनि अलिकति मार्ग प्रशस्त होस् भन्ने मेरो चाहिँ मुख्य उद्देश्य हो। मैले अघि चाहिँ परिचय क्रममा धरान नगरको सूत्रधारको रूपमा यहाँलाई मैले परिचय गराएँ। जनसहभागिताको सहरका रूपमा यो आवासीय सहरको रूपमा यहाँले जुन विकास गर्नुभयो अहिलेका जनप्रतिनिधिहरूलाई हेर्दाखेरि चाहिँ तपाईँलाई चित्त बुझ्छ? चित्त बुझ्ने नबुझ्ने भन्दाखेरि पनि अब मैले अनिवार्य जनसहभागिताको सहरको रूपमा धरानलाई परिचित गराएँ जुन कारणले गर्दा सीमितभन्दा सीमित साधन र स्रोत भएको नगरपालिकाले पनि मेरो कार्यकालमा धेरै ठुलो चाहिँ तपाईँको सडक ढल खानेपानी जस्ता पूर्वाधारहरूको विकास गर्न सक्यो। त्यसको मुख्य चाहिँ नै कारण भनेको स्थानीय जनसहभागिता नै हो र अनिवार्य जनसहभागिता 60-40 चाहिँ तपाईँ 75-25 30-70 जुन क्षेत्रका जनताहरूको चाहिँ नि आर्थिक हैसियत जुन किसिमको छ र त्यही हिसाबको चाहिँ नि आर्थिक भार मात्रै पारेर विकास र निर्माणमा स्थानीय जनताहरूलाई पनि सहभागी गराएर जानुपर्छ भन्ने उद्देश्यले त्यो कार्यक्रमलाई मैले अगाडि बढाएको थिएँ र त्यो कार्यक्रम चाहिँ धरानमा भरपुर चाहिँ सफल भयो। मेरो कार्यक्रम आजपर्यन्त छ तर अहिले चाहिँ त्यहाँभित्र धेरै धमिरा लागिरहेको छ। अहिले त्यहाँभित्र धेरै समस्याहरू आइरहेको छ जबकि हाम्रो मोडल चाहिँ अधिराज्यका धेरै नगरपालिकाहरूमा उपमहानगरपालिकाहरूमा महानगरपालिकाहरूमा पनि हाम्रो मोडललाई चाहिँ खपत गर्ने
हाम्रो मोडललाई चाहिँ नि कार्यान्वयन गर्ने दिशामा गइरहेको अवस्था छ। तर त्यो मोडल चाहिँ धरानमा चाहिँ अहिले चाहिँ तपाईँको कता कता खिया लाग्दै गएको, कता कता चाहिँ धमिरा लाग्दै गएको, कता कता सङ्कट पर्दै गएको चाहिँ नि भान हुन्छ। किनभने अहिले जनताद्वारा आफै आफ्नो विकास र निर्माणका कामहरू गराउने कुरामा हालका हाम्रा जनप्रतिनिधिहरूलाई त्यति धेरै दिलचस्पी देखिँदैन। हजुर, त्यसको मेन मकसद के हो त्यो त मलाई थाहा छैन। तर स्थानीय विकास र निर्माणका कामहरू स्थानीय जनताहरूलाई नै साथमा लिएर जाँदा गराउन र त्यसको गरिसके पछाडि निर्माण भइसकेपछि त्यसको संरक्षण र त्यसलाई स्थायित्व दिनको लागि जति सजिलो हुन्छ नगरपालिकालाई, जनप्रतिनिधिहरूलाई, अब त्यो चाहिँ तपाईँले आफै गरेर त्यो सम्भव छैन। जनताले आफै गर्दाखेरि जति महत्त्व त्यो विकास निर्माणको हुन्छ, जुन कामको हुन्छ, त्यो महत्त्व चाहिँ तपाईँको यदि नगरपालिकाले मात्रै गरिदिने हो भने, उपमहानगरपालिकाले मात्रै गर्ने हो र सरकारी पक्षबाट मात्रै गर्ने हो भने त्यो वस्तुको खातिरदारी चाहिँ त्यति हुँदैन। जुन कारणले गर्दा तपाईँ एउटा नमुना देख्नुहुन्छ, धरानका सडकहरू सधैँ सफा छन् कि नगरपालिकाले झाडु लाएर सफा भयो हो त्यो होइन। टोलमा त नगरपालिकाका सफाइका गाडीहरू त पुग्न सकेका छैनन् अहिले पनि। म स्वयं चाहिँ तपाईँको होटल चलाएको छु यही मेन रोडमा 10 वर्ष भयो ट्याक्कै। 10 वर्ष मैले सरसफाइ सेवा शुल्क त तिरेको छु, तर अहिलेसम्म मैले कुनै ट्रकमा मेरो फोहोर मैला चाहिँ नि लोड गरेर मैले पठाएको छैन। यस्ता उदाहरणहरू त काफी छन्। तर किन सफा छ त? धरान किन निट एन्ड क्लिन छ भन्दाखेरि जनताहरूले आफ्नो घर भत्काएर, आफ्नो गार्डन भत्काएर, आफ्नो जग्गा चाहिँ नि छोडेर बनाएको सडक उनीहरू सधैँ सफा देख्न चाहन्छन्, उनीहरू सधैँ चिल्लो देख्न चाहन्छन् र उनीहरू सधैँ चाहिँ नि सुविधाजनक रूपमा चाहिँ त्यसको उपयोग र उपभोग गर्न चाहन्छन्। जुन कारणले गर्दा धरान सफा छ, सुन्दर छ। तर अब जुन कन्सेप्टमा मैले धरानको विकासलाई अगाडि बढाएँ, अब यसमा समय सापेक्ष अब चाहिँ नि 20-25 वर्ष त भइसक्यो। यो 54 सालको निर्वाचन पछाडि मैले यो पोलिसी तयारी गरेर अगाडि बढाएको थिएँ। अब 25 वर्ष त भइसक्न लाग्यो। अझै यो समय सापेक्ष रूपमा यो मोडललाई पनि चाहिँ तपाईँको परिवर्तन गर्दै जानुपर्ने अवस्थामा ती कुराहरू पटक्कै भएको छैन, त्यतातिर जान खोजेको छैन। र सहज ढङ्गले चाहिँ के देखियो भने जनप्रतिनिधिहरूको यो उपभोक्तालाई चाहिँ तपाईँको काम नदिकन चाहिँ नि ठेक्का पट्टामै लगायो भने चाहिँ अब त्यहाँबाट केही प्राप्ति गर्न पनि सजिलो र जनतासँग सोझै डिलिङ गर्न नपर्ने र त्यसो हुने बित्तिकै चाहिँ अलिकति धेरै पारदर्शी भइराख्नु नपर्ने भएको कारणले पनि हुन सक्दछ। अहिले चाहिँ त्यसमा त्यति उपमहानगरपालिकाले ध्यान दिएको छैन र जति पनि कामहरू विशेष गरेर सडक र ढलका कामहरू भइरहेछन् अब त्यो चाहिँ मापदण्ड विपरीत भइरहेको छ। र अर्को कुरा क्वालिटी र क्वान्टिटी चाहिँ त्यसको मानक चाहिँ पुरा गरेको देखिँदैन अहिलेका सडकहरू। जबकि 20 फिटभन्दा कम त अहिले सडकै बनाउनु पाइँदैन। तर 14 फिट पनि हामी अनुमति दिइरहेछौँ, 16 फिट पनि अनुमति दिइरहेछौँ, 18 फिट पनि अनुमति दिइरहेछौँ। त्यसले त हाम्रो चाहिँ सहर चाहिँ कतातिर गइरहेछ, हामी अगाडि बढ्दैछौँ या पछाडि सर्दैछौँ भनेपछि यी कदमहरूले यस्ता खालका विकासे मोडलहरूले चाहिँ धरानको विकासलाई बिस्तारै बिस्तारै पछि हटाइरहेछ। जबकि अहिलेको आवश्यकता त यो हो कि हाम्रा 20 फिटका बाटा छन् भने त्यसलाई 30 फिट बनाउनु पर्यो। हिजो चाहिँ नि तपाईँको सडकहरू 20 फिटका सडक बनाएको छौँ, फुटपाथ बिनाका सडकहरू बनाएको छौँ। अब फुटपाथ अभियानलाई अगाडि बढाउनु पर्यो। सडकको दायाँ 5 फिट चाहिने फुटपाथ, बायाँ 5 फिट फुटपाथ गरेर कम्तीमा 30 फिटको बनाउनु पर्यो होइन। अब 50 फिटका बाटाहरू छन् भने त्यसलाई 70 फिट बनाउनु पर्यो। फुटपाथका आयोजनाहरूलाई चाहिँ नि तपाईँको अभियानलाई चाहिँ नि एउटा अभियानै बनाएर अगाडि बढ्यौँ भने आफसे आफ सहर सडक व्यवस्थित हुने बित्तिकै सहर व्यवस्थित हुन्छ होइन। सडक व्यवस्थित हुने बित्तिकै यातायात व्यवस्थित हुन्छ। यातायात व्यवस्थित हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको
स्थानीय जनताहरू उपभोक्ताहरू सुरक्षित हुन्छन्। यहाँले सडकको अध्यावधिक गरेर जनप्रतिनिधिले भन्नुभयो, तपाईँले केही डिपिआरहरू गरेर छाड्नु भएको थियो, त्यसको पनि फलो गरेर छैन। डिपिआर त त्यतिखेर केही क्षेत्रहरूको गरेका थियो। केबल कारसम्मको गर्नु? केबल कारको त त्यो प्रिलिमिनरी स्टेजमा मैले छोडेर गएँ। त्योभन्दा पछाडि चाहिँ अब त्यसलाई फलोअप गर्ने मान्छे भएनन्, स्थानीय स्तरमा जनप्रतिनिधिहरू भएनन्, कर्मचारीहरूले अब त्यो कुरालाई फलोअप गरेर उनीहरूले मनासिब ठानेनन् र भएन। मैले डिपिआरै गरेर छोडे चाहिँ तपाईँको बृहत्तर विजयपुर विकास परियोजना भनेर विजयपुरका जति पनि धार्मिक मठ मन्दिरहरू छन् त्यसका संरक्षण र विकास गर्ने र त्यो क्षेत्रमा कम्तीमा 30 फिटका बाटाहरूको सञ्जाललाई चाहिँ नै तयारी गर्ने भनेर योभन्दा 25 वर्ष अगाडि नै चाहिँ तपाईँको युडिएलए जिटिजेडको प्राविधिक सहयोगमा ड्रइङ डिजाइन सहित चाहिँ तपाईँको त्यो तयारी गरेका थियो, तर त्यो कुरालाई नै फलो हुन सकेन। आज त धरानले चाहिँ धार्मिक पर्यटनको समेत विकास गर्न सकेको छैन। स्वतस्फूर्त रूपमा जे जति भएका छन् र हाम्रा प्रयासहरूमा चाहिँ र स्थानीय संस्थाहरू विशेष गरेर धार्मिक संस्थाहरू लागि पर्नु भएको छ। उहाँहरूले जानी नजानी बुझी नबुझी चाहिने अब सकी नसकी होइन जे जति गरिराख्नु भएको छ अब त्यसैमा नै निर्भर छ र स्थानीय स्तरबाट स्थानीय सरकारबाट जुन ढङ्गको नीतिहरू निर्माण गरेर त्यो क्षेत्रको विकास र त्यो क्षेत्रको प्रचार प्रसार गर्ने कुराहरू जुन ढङ्गले जानु पर्थ्यो अब सामान्य प्रयासहरू भएका देखिन्छन्, तर पर्याप्त रूपमा ती भएका छैन। अब धरानको पर्यटन नै हामीले यसो हेर्दाखेरि धरानले चाहिँ केलाई विकास गरेर लाने, धरानलाई चाहिँ कसरी समृद्ध बनाउने भन्दा एउटा पर्यटन पनि महत्त्वपूर्ण कुरा हो। अनि अब स्वास्थ्य शिक्षा लगायतका कुराहरू त छँदैछन्, तर पर्यटनलाई चाहिँ जुन नगरमा चाहिँ जनप्रतिनिधिहरूले दृढतापूर्वक अगाडि बढाउनु पर्ने हो त्यो अहिले गरिरहेको देखिँदैन। तपाईँको कन्सेप्ट के छ? अनि कन्सेप्ट के छ भन्दा पनि त्यो त रिटर्नै छ। हजुर, त्यो कुरालाई अहिलेका जनप्रतिनिधिले फलोअप गर्नै भएको छ। 54 सालमै चाहिँ नै हामीहरूले धरानको लङ टर्म भिजन चाहिँ तयारी गरेका छौँ र त्यो भिजन भने चाहिँ नि धरान शिक्षा स्वास्थ्य र पर्यटनले पूर्वाधारयुक्त सुन्दर सहर बनाउने नै हाम्रो लक्ष्य हो। त्यसका पूर्वाधार विकासमा जे जति काम भएका छन् अब त्यसमा अरू इँटा थपेर जाने काम गर्न जरुरी छ र त्यो चाहिँ योजनाबद्ध ढङ्गले नीति निर्माण गरेर त्यही अनुसारको चाहिँ नि तपाईँको बजेट प्रत्यायोजन गरेर जान जरुरी छ। अब धरानको विकासका 3टा आधार हुन्, ती भनेको चाहिँ शिक्षा एउटा शैक्षिक केन्द्रको रूपमा धरानलाई विकास गर्न सकिन्छ, मोडलको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा हो। जुन अनुसार वास्तवमा विकास भइरहेको जुन छ धरानमा धेरै टियु अन्तर्गतका चाहिँ तपाईँको महाविद्यालयहरू छन्, संस्कृत विश्वविद्यालय अन्तर्गतको संस्कृत महाविद्यालय छ, अब इन्जिनियरिङ क्याम्पस छ, यहाँनिर चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो चाहिँ मिनी युनिभर्सिटी पनि छ जहाँ डक्टर नर्सदेखि लिएर प्यारामेडिक्ससम्मका प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने मात्रै नभएर सिङ्गो पूर्वाञ्चल क्षेत्रको 1 नम्बर प्रदेश क्षेत्रमा मात्रै नभएर 2 नम्बर प्रदेश बिहार बङ्गालसम्मका बिरामीहरूको सेवा प्रदान गर्दै आएको छ। त्यही अर्थमा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना सँगसँगै चाहिँ यसलाई चाहिँ नि सुपर स्पेसियालिटी हस्पिटलको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्दै जानुपर्छ र धरानलाई चाहिँ एउटा चाहिँ तपाईँको स्वास्थ्य केन्द्रको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ नि पर्यटकीय हिसाबले धरान आफैमा एउटा सुन्दर छ, यो चाहिँ यसको प्राकृतिक बनावट आफैमा एउटा सुन्दर सहरको रूपमा छ र त्यसमा यहाँका पुराना धार्मिक मठ मन्दिरहरूले यसको शोभालाई यसको धरानको महत्त्वलाई अझ बढी चाहिँ नि उजागर गरेको छ चाहिँ नि र त्यसले गर्दा धार्मिक पर्यटन लगायत चाहिँ नि साहसिक पर्यटनहरू जस्तै
अहिले त धेरै विकास भएको छ। तपाईँ चाहिँ प्याराग्लाइडिङको कुरा गर्नुहोस्, ऱ्याफ्टिङको कुरा गर्नुहोस्, क्यानोइङको कुरा गर्नुहोस्, यस्ता धेरैवटा चाहिँ नि क्षेत्रहरूमा विकास गरिरहेको छ। र धरान आफैमा चाहिँ नै एउटा सांस्कृतिक सहर पनि हो। हजुर। पहिला म मेयर हुँदाखेरि 55 सालदेखि चाहिँ 57 सालसम्म मैले लगातार धरानको विविधतालाई, विशेष गरेर धरानको संस्कृतिलाई उजागर गर्ने उद्देश्य र धरानको विकासमा सबै नगरवासीहरूलाई एकत्रित गरेर लाने चाहिँ नि उद्देश्यले चाहिँ नि धरान महोत्सव, उत्सव, शतवार्षिक महोत्सव जस्ता धेरैवटा उत्सवहरू चाहिँ नि गर्दै आइएको थियो। र त्यसको मेन मकसद भने चाहिँ सांस्कृतिक पर्यटनलाई बढावा दिने। हजुर। र स्थानीय जति पनि जाति जनजातिहरू छन् उनीहरूका भाषा, साहित्य, वेशभूषा, संस्कृति, उनीहरूका खानपिनका वस्तुहरूलाई परिचित गराएर चाहिँ धरानमा चाहिँ विशेष गरेर संस्कृति र समाजशास्त्र सम्बन्धी अध्ययन गर्नका लागि चाहिँ एउटा धरान नै एउटा हब सेन्टर बनाएर जान सकिन्छ भन्ने उद्देश्यका साथ त्यो कुरालाई हामीले थालनी गरेका थियौँ। मेरो कार्यकाल पछाडि चाहिँ अब त्यसले कन्टिन्युटी पाउन सकेन। धरान उद्योग वाणिज्य सङ्घले, सुनसरी उद्योग वाणिज्य सङ्घले सानातिना चाहिँ तपाईँका स्टलहरू राखेर उत्सव महोत्सवको नाममा त गर्न खोज्नुभयो, तर अब त्यो उद्देश्यलाई मिट गर्ने खालको त्यो चाहिँ नि कार्यक्रमहरू थिएन। र मैले यस्ता यो उत्सव महोत्सवहरूको महत्त्वलाई बुझाएर यस्ता कार्यक्रमहरूले कन्टिन्युटी पाउनुपर्छ भनेर चाहिँ नि तपाईँको नयाँ निर्वाचित जनप्रतिनिधिहरूलाई मैले प्रोत्साहित गर्ने कोसिस गरेँ। तर मैले उहाँहरूको दिमागभित्र यसलाई छिराउन सकिनँ। यदि त्यो हुन्थ्यो भने धरानको पर्यटन प्रवर्धनको लागि त्यसले चाहिँ नि सांस्कृतिक पर्यटन प्रवर्धनको लागि धेरै ठुलो काम गर्न सक्दथ्यो। यो अहिले बीपीकेएचएसको कुरा पनि आयो, अलिकति यसको यो विवादको बारेमा कुरा गर्नु अलिक अपेक्षित हुन्छ कि जस्तो लाग्यो मलाई। किन बीपीकेएचएसलाई हामीले चाहिँ एउटा स्वच्छ रूपमा हामीले अगाडि बढाउन सकिरहेका छैनौँ धरान जनताले? अब यसको मूल कारण त अब राजनीतिक कारणै हो। हजुर। अब यहाँ जति नै पदाधिकारी आउँछन् अब राजनीतिक नियुक्ति भएर आउँछन्। हजुर। र अहिले त के भयो भन्दाखेरि अब जसले बढी नजराना चढाउन सक्यो त्यही मान्छे चाहिँ नियुक्ति भएर आउने चलनले प्रश्रय धेरै पाएको छ। र हामी सुन्छौँ 2 करोड 4 करोडको मात्रै होइन, चाहिँ धेरैवटा करोड चाहिँ तपाईँको कन्ट्रिब्युसन गरेर बुझाएर चाहिँ यहाँ आउने गर्छ भन्ने कुरा चाहिँ नै आछ। र जुन कारणले गर्दा जसरी यो संस्थाको विकास चाहिँ जुन गतिमा इमान्दारीपूर्वक यति धेरै चाहिँ नि तपाईँको एक्सपर्ट प्राविधिकहरू भएको ठाउँमा र यति धेरै मेन पावर भएको र यति धेरै चाहिँ नि प्राविधिक सुविधाहरू भएको इन्स्टिट्युट पनि कहिलेकाहीँ धराशयी भइरहेको, कर्मचारीको तलब दिन नसकिरहेको, मेसिनहरूले काम गरि नरहेको र धेरै चाहिँ नि तपाईँको बिरामीहरू रेफर गरेर विराटनगर पठाइरहेको कुराहरू सुन्छौँ। अब यसको मेन कारण भनेको मलाई चाहिँ लाग्छ यो राजनीतिमा व्यापारीकरण नै हो। र जति पनि पदाधिकारीहरू यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ नि आर्थिक रूपमा केही खर्च गरेर आउनुहुन्छ र उहाँहरू इन्स्टिट्युटको विकासमा होइन र आफ्नो लगानीलाई चाहिँ नि उकास्नका लागि र आफ्नो जुन लगानी छ, लगानी त व्यापारको लागि गर्ने कुरा हो र त्यो व्यापारलाई चाहिँ नि फुलाउने काममा चाहिँ बढी लागेको देखिन्छ। भन्नुहोस् न, इन्स्टिट्युटै अहिले आन्दोलित भएको छ र त्यसमा धरानवासीहरूको पनि साथ सहयोग रहेको छ र त्यहाँभित्र रहेका विकृति विसङ्गतिहरूलाई समाप्त गरेर एउटा स्वच्छ इन्स्टिट्युटको स्थापना गर्नुपर्छ भन्ने हामी सबैको मान्यता रहेको छ र जसका लागि सरकारलाई हामीले आह्वान गरेका छौँ कि यहाँभित्रका व्यथितिहरू के हुन् त्यसलाई छानबिन गर र
जो जसले गल्ती गरेछ, जसले अपराध गरेछ, जसले भ्रष्टाचार गरेछ, जसले अनियमितता गरेछ त्यसलाई कारबाही गर र यो इन्स्टिट्युटको चाहिने वातावरणलाई चाहिँ स्वच्छ बनाऊ भनेर अभियान अगाडि बढाइरहेछ र त्यो अभियानले लगभग मूर्त रूप लिने अवस्थामा आइसकेका छौँ। अब यो अलिकति अहिले देशको वर्तमान राजनीतिक अवस्थाको विश्लेषणतिर जाउँ। तपाईँ त आफै पनि नेकपा एमालेको प्रदेश सदस्य हुनुहुन्छ। अहिलेको तपाईँले छोटकरीमा भन्दाखेरि वर्तमान चाहिँ राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ यतिखेर? अब अहिले केही समय, केही महिना, केही वर्षै भनौँ हजुर को पार्टीभित्रका नेताहरूको जुङ्गाको लडाइँले एउटा मूर्तता पाएछ र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल अहिले अर्कै पार्टीलाई चाहिँ तपाईँको छोइट्याएर पार्टीलाई विभाजन गरेर अर्कै पार्टी चाहिँ तपाईँको एकीकृत समाजवादी पार्टी गठन गर्न जानुभएको छ र यो चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूले त अब त्यो कल्पना गर्ने कुरा पनि थिएन, यो कुरा प्रति चाहिँ अपेक्षा राखेका थिएन र राख्ने कुरा पनि भएन र पार्टीको विभाजनले पार्टीका नेता कार्यकर्ताको भविष्यसँग मात्रै सरोकार राख्दैन, यसले चाहिँ देशको विकास र त्यसका गतिलाई पनि चाहिँ यसले अवरोध गर्न सक्छ भन्ने हिसाबले चाहिँ जुन चिन्ता हामीले व्यक्त गरिरहेका छौँ। तर जतिसुकै चिन्ता गरे पनि पार्टी विभाजन भयो र अहिले माधवजीको छुट्टै पार्टी र हाम्रो नेकपा एमाले छुट्टै पार्टीको रूपमा चाहिँ नै स्थापित भएको छ। तर मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने अब जे हुनु त्यो भयो, अब यसैबाट पार्टीलाई चाहिँ नै सांगठनिक रूपमा सैद्धान्तिक रूपमा चाहिँ नै सुगठित बनाएर अगाडि बढ्न जरुरी छ। अब 15-17 महिनामा निर्वाचन पनि हुँदैछ र निर्वाचनको तयारीमा सङ्गठनलाई सुदृढ गर्ने, गठनका कामहरूलाई चाहिँ नै तीव्रताका साथ अगाडि बढाउने र कार्यकर्ताहरूलाई सैद्धान्तिक वैचारिक हिसाबले सुसज्जित गर्ने र अगाडि बढेर जाने अवस्था आएको छ। र यदि त्यसरी जाने हो भने यो विभाजनले त्यत्रो ठुलो चाहिँ फरक पार्ने म देख्दिनँ। अब धरानकै कुरा गर्नुहुन्छ भने यसले चाहिँ तपाईँको 5% पनि चाहिँ नै प्रभावित गरेको देखिँदैन र अधिराज्यका धेरै जिल्लाहरूमा पनि यसले चाहिँ ठुलो असर चाहिँ नै गरेका छैन। तथापि एउटा परिवारमा एउटै सदस्य हामीले गुमाउँदाखेरि पनि अब ठुलो समस्या आउन सक्छ को चाहिँ तपाईँको अभावको चाहिँ महसुस हुनसक्छ। तर ती कुराहरूलाई चाहिँ नै अब बिर्सेर आफ्नो सङ्गठन विस्तारमा अगाडि जानुपर्छ र त्यही अभियानमा अब हाम्रो पार्टी अगाडि जान्छ, मलाई यही विश्वास। लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। मैले सुनेको छु अब धरानको विकास, यो समृद्धि चाहिँ जनताको अपेक्षा कसैले गर्न सक्छ भने मनोज कुमार म्याङले गर्न सक्छ। अब उहाँलाई चाहिँ नेतृत्व दिनुपर्छ भन्ने आवाज मैले सुनेको छु। योभन्दा अगाडि तपाईँको किन के चाहिँ पार्टीमा के मिलेन कि के भयो? के मिलेन भन्दाखेरि पनि अब मैले चाहिँ तपाईँको 64 सालको यो संविधान सभाको निर्वाचन भयो र निर्वाचनमा पार्टीले मलाई उम्मेदवारको रूपमा उभ्याएको थियो र त्यतिखेर माओवादीहरूको विजय भयो, हामी पराजित भयौँ, म पराजित भएँ। त्यस पछाडि त्यतिखेर अवस्थामा अलिकति पार्टीभित्र स्वास्थ्यकर अवस्था थिएन। एक खालका साथीहरूले नजानिकन चाहिँ तपाईँको छोरा धस्ने काम गर्नुभयो। तर त्यो काम नगरे पनि हामी हार्ने रहेछौँ। अब त्यतिखेर 6-7 हजारको डिफ्रेन्सेसमा चाहिँ मतको डिफ्रेन्सेसमा हामी चुनाव हार्यौँ र त्यो अवस्थासम्म चाहिँ म कस्तो थिएँ भन्दाखेरि टमटमको घोडा जस्तो कि तपाईँको पार्टी सङ्गठन स्थानीय विकास निर्माण यस्तै कुराहरूले चाहिँ नै अल्झिरहेको हुन्थेँ र
म 12-13 वर्षदेखि विद्यार्थी राजनीति गर्न थालेको। मैले चाहिँ नि त्यतिखेर चाहिँ तपाईँको 42 वर्षको चाहिँ नि थिएँ। मैले 38 वर्ष पुग्दाखेरि चाहिँ मेयरबाट रिटायर भइसकेको थिएँ। म 27 वर्ष हुँदाखेरि डेपुटी मेयर भएँ। 33 वर्ष हुँदा मेयर भएर चाहिँ तपाईँको 38 वर्ष हुँदाखेरि रिटायर भइसकेर त्यो अवस्थासम्ममा मैले आफ्नो आर्थिक लाभका लागि, आफ्नो आर्थिक विकासका लागि, आफ्नो परिवारको विकासका लागि केही सोच्ने फुर्सद नै पाएको थिइनँ। तर जब म त्यहाँ चुनाव हारिसके पछाडि एउटा भान भयो, म त शून्यतामा उभिरहेको चाहिँ नि मलाई फिल भयो। त्यो फिल भइसके पछाडि मैले त्यतिखेर हाम्रो अहिलेका मुख्यमन्त्री भीम आचार्य चाहिँ नि पार्टीको नेता हुनुहुन्थ्यो जिल्लाको, र उहाँसँग मैले चाहिँ ल अब कम्तीमा एउटा कार्यकाल चाहिँ नि 5-6 वर्ष चाहिँ म बिदा चाहन्छु। म पार्टीलाई भोट दिएर चाहिँ तपाईँको सामान्य सहयोग गरेर म आफ्नो परिवारको जोग गर्नको लागि, व्यवस्थापन गर्नको लागि लाग्छु भनेर चाहिँ लाग्दै चाहिँ नि अब तपाईँको निकै समय बित्यो। बितिसके पछाडि अब पार्टीसँग प्रत्यक्ष रूपमा चाहिँ नि सजीव साङ्गठनिक कामहरू नभइसके पछाडि स्वाभाविक रूपले चाहिँ नि म चाहिँ अलिकति पछि परेँ। अरू कारण त के होइन। तथापि चाहिँ नि म चाहिँ अब एमालेकै कन्ट्याक्टमा रहेर काम गरिरहेको थिएँ र अहिले पनि म एमालेमै छु र काम गरिरहेको छु। अब धरानको विकासको लागि तयार हुनुहुन्छ? तयारी भन्दा पनि अनि योभन्दा अगाडि पनि अब धेरै मान्छेहरूले मसँग अपेक्षा गरेका थिए। अब तर किन हो पार्टीले अब त्यसलाई फिल गर्नु भएन। हजुर, मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि विशेष गरेर त यो उपनिर्वाचनमा त मनो जसरी हुनुपर्छ, अन्यथा चाहिँ तपाईँको हुँदैन भनेर धेरै पार्टीभित्र बाहिर चाहिँ नि धेरैको माग पनि थियो। र मैले त्यतिखेर भनेको थिएँ मेरो इच्छा त छैन, तर पार्टीले मेरो आवश्यकताको महसुस गर्छ र तिमीले काम गर्नुपर्छ भन्यो भने म एउटा कार्यकाल म काम गर्न सक्छु, इमान्दारीपूर्वक नगरको विकासमा मेरो योगदान हुनसक्छ भनेर भनेको थिएँ। तर पार्टीले चाहिँ तपाईँको त्यतिखेर मेरो इच्छा बुझ्न जरुरी ठानेन, जुन कारणले गर्दा सहजै पनि हो, मलाई इच्छा पनि थिएन, मैले लड्न पनि परेन। तर अहिले पनि चाहिँ तपाईँको धेरै साथीभाइहरूले, पार्टीभित्रकै साथीहरूले पनि, बाहिरका साथीहरूले पनि होइन मनोजी तपाईँको लिडरसिप चाहिँ चाहियो धरानलाई भनेर भनिराख्नु भएको छ। अब यो म हुन्छु भनेर हुने कुरा भएन। पार्टी सङ्गठनले, नेता कार्यकर्ताहरूले मेरो आवश्यकताको महसुस गर्छ र स्थानीय नगरवासीहरूले मेरो आवश्यकताको महसुस गर्छ र मैले चाहिँ तपाईँको जनप्रतिनिधि रूपमा काम गर्नुपर्छ प्रत्यक्ष रूपमा भने चाहिँ नि अब त्यो पार्टीले यदि जिम्मेवारी दियो भने अब त्यो कुरालाई नाइनास्ती गर्ने कुरा छैन। तथापि मेरो स्वास्थ्य चाहिँ आफैमा पनि चाहिँ तपाईँको त्यति सन्तोषजनक नभएको कारणले गर्दा मलाई व्यक्तिगत हिसाबले चाहिँ म स्वयंमा चाहिँ आकाङ्क्षी चाहिँ भने पटक्कै छैन। मलाई जनप्रतिनिधि भएर काम गर्नको लागि चाहिँ नि मलाई त्यत्रो इच्छा छैन। मेरो बानी चाहिँ के छ भने जे काममा म हात हाल्छु त्यो हात हालिसकेपछि त्यो कुरालाई चाहिँ नि तपाईँको जसरी फत्ते गर्नुपर्छ, जसरी राम्रो गर्नुपर्छ, जसरी नै इमान्दार बन्नुपर्छ र अरूलाई नै इमान्दार बनाउनुपर्छ र काम गर्दाखेरि एउटा प्रतिबद्धताका साथ, इमान्दारीका साथ चाहिँ तपाईँको भिजनका साथ चाहिँ नि अगाडि बढ्नुपर्छ र आफू सँगसँगै अरूलाई पनि साथसाथै लिएर जानुपर्छ, सबैलाई साथ सहयोग लिएर जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दा अब त्यो मेरो त्यो व्यक्तिगत प्रवृत्तिका कारणले गर्दाखेरि पनि अलिकति बढी मलाई चाहिँ नि त्यो शारीरिक मानसिक हिसाबले चाहिँ भार स्वाभाविक रूपले हुन्छ। त्यसले गर्दा धेरै यो मानसिक बोझ हुने, शारीरिक बोझ हुने काम चाहिँ नि नगर्दै बेस हो कि भन्ने मेरो व्यक्तिगत सोच चाहिँ त्यति मात्रै हो।
धरानवासीलाई यहाँले गर्नुभएको योगदान चाहिँ सबैलाई ज्ञात छँदैछ र धरानले चाहिँ तपाईँ जस्तो व्यक्तिलाई चाहिँ मूल्याङ्कनमै गरेको छ। यहाँ आफै पनि हरेक सामाजिक काममा लागि पऱ्यो जस्तै आसरा सुधार गृहको कार्य चाहिँ गर्नुभयो होइन, धरानको घण्टाघरदेखि लगायत कुरा गरौँ, चाहिँ आसराको कुरा गरौँ, स्टेडियमका कुरा गरौँ, चाहिँ तपाईँको तालजुङ भवनको कुरा गरौँ, अनगिन्ती कामहरू मेरो अब यस्तो तपाईँको सामाजिक जीवनको विषयमा पनि हामी पछिल्लो दिन कुराकानी गर्दै गरौँला। यहाँसम्म आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।